गाइस इन्टरनेट हाम्रो दैनिक जीवनमा अत्यावश्यक जस्तै भएको छ। जस्तै स्टुडेन्टहरुको अनलाइन क्लासको लागि टिभी, युट्युब, बिजनेस, अनलाइन बिजनेस, अफिस वर्कदेखि लिएर विभिन्न किसिमका अनलाइन पेमेन्टहरु लागि इन्टरनेटको एकदमै अत्यावश्यक पर्दछ। त्यसैले हामीले कुनै न कुनै कम्पनीको इन्टरनेट हामीले घरमा जोडिरहेका हुन्छौं। आज म तपाईहरुलाई नेपालमा रहेका विभिन्न इन्टरनेट सर्भिस प्रोवाइडर मध्येबाट सबैभन्दा सस्तो इन्टरनेट कसरी प्रोवाइड गरेको छ त यस भिडियो अन्तर्गत रहेर मैले सम्पूर्ण डाटाहरु कलेक्सन गरेको छु, जस अन्तर्गत तपाईले सजिलै पत्ता लगाउन सक्नुहुनेछ अहिलेसम्म सस्तो इन्टरनेट कसरी प्रोवाइड गरेको छ। यदि तपाईले पनि आफ्नो घरमा इन्टरनेट जोड्न चाहनुहुन्छ भने तपाईको घरमा रहेको इन्टरनेट कतिको सस्तो छ भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिम सम्म हेर्दिनु होला। यस च्यानललाई नयाँ हेर्दिनुहुन्छ भने सब्स्क्राइब गर्न भन्न नबिर्सनुहोला र छेउमा रहेको बेल बटन दबाएर अलमा सिलेक्ट गर्नुहोला ताकि यस्तै किसिमका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईले पाउन सक्नुहुनेछ। लेट्स गेट स्टार्टेड। भिडियो सुरु गरौँभन्दा पहिले प्लिज यस भिडियोलाई लाइक भने अवश्य गरिदिनु होला। साथीहरु, सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ भने नेपालभरि इन्टरनेट प्रोवाइड संस्था दर्ता रहेका संस्थाहरु 125 रहेका छन्। ती मध्ये इन्टरनेट प्रोवाइड गर्ने संस्था भनेको 40 रहेका छन्। यस 40 मध्ये पनि 10000 एक्टिभ युजर कुन कम्पनीले को इन्टरनेट चलाउँछन् त? 10000 एक्टिभ युजरहरु कुन कम्पनीको इन्टरनेट चलाउँछन् त? ती मध्ये टप 9 इन्टरनेट प्रोवाइडर कम्पनीको डाटा मैले कलेक्सन गरेर ल्याएको छु। सुरु गरौँ। गाइस, आज म तपाईलाई क्रमशः सबैभन्दा महँगो बाट सुरु गर्छु है त। टप 9 मा रहेको छ टेक माइन्ड्स। टेक माइन्ड्स को लागि भ्यालिडिटी 2 मन्थ, 3 मन्थ, 12 मन्थ राखेको छ। 10 Mbps, 15 Mbps र 30 Mbps। 2 Mbps 2 मन्थ को लागि 15 Mbps को लागि तपाईले 5000 पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसैगरी 12 मन्थ को लागि 10500, 10 Mbps को लागि त्यसैगरी 10 Mbps को लागि 15100, त्यसैगरी Mbps को लागि 20600। यसरी तपाईले 12 मन्थ को लागि पेमेन्ट गर्न सक्नुहुनेछ। इन्स्टलेसन चार्ज इन्क्लुडेड। तपाई एक्स्ट्रा इन्स्टलेसन चार्ज चाहिँ तिर्नु पर्नु हुँदैन, यसमा इन्क्लुड गरेको हुन्छ। तपाईको राउटर देखि तपाईको यो जोड्ने तारसम्म तपाईको चार्ज भित्र जोडिएको हुन्छ। त्यसकारणले गर्दा नम्बर 8 मा रहेको छ गाइज बाइनेट। बाइनेट को भ्यालिडिटी 1 मन्थ को लागि 30 Mbps प्लस 1 TB। तपाईले 1 मन्थ को लागि 1550 रुपैयाँ तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ। 40 Mbps प्लस 2 TB को लागि 1850, 60 Mbps प्लस 3 TB को लागि 2250 रुपैयाँ तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ। देन 3 मन्थ को लागि 4500, देन 40 Mbps प्लस 2 TB को लागि 5400, देन तपाईले 60 Mbps प्लस 3 TB को लागि 6600 यो रहेको छ 3 मन्थ को लागि। त्यसैगरी रहेको छ गाइस तपाईको 12 मन्थ को लागि 15000, 30 Mbps प्लस 1 TB को लागि। देन तपाईको 17400 रहेको छ 12 मन्थ को 40 Mbps प्लस 2 TB को लागि। देन 12 मन्थ को लागि रहेको छ 60 Mbps प्लस 3 TB को लागि 21600। यसमा पनि इन्स्टलेसन चार्ज प्लस नट इन्क्लुडेड। यसमा इन्स्टलेसन चार्ज चाहिँ तपाईले छुटै पेमेन्ट गर्नुपर्ने हुन्छ भाइनेट को लागि। देन नेक्स्ट रहेको छ गाइस 7 नम्बर ओर्डलिंक। ओर्डलिंक को रहेको छ गाइस भ्यालिडिटी 1 मन्थ को लागि 30 Mbps प्लस नेट टिभी को लागि 1550 रुपैयाँ, 40 Mbps प्लस नेट टिभी को लागि 1850, त्यसैगरी 60 Mbps प्लस नेट टिभी को लागि 2200। त्यसै रहेको छ गाइस 3 मन्थ को लागि 30 Mbps प्लस नेट टिभी को लागि 4500, त्यसैगरी रहेको छ गाइस 40 Mbps प्लस नेट टिभी को लागि 5400, देन त्यसैगरी रहेको छ 60 Mbps प्लस नेट टिभी को लागि 6400। त्यसैगरी 12 मन्थ को लागि रहेको छ गाइस 30 Mbps प्लस नेट टिभी को लागि 15000, देन 40 Mbps प्लस नेट टिभी को लागि रहेको छ 17500, देन 60 Mbps प्लस नेट टिभी को लागि 22000। इन्स्टलेसन चार्ज नन
इन्क्लुडेड। यसमा चाहिँ तपाईको छुट्टै इन्स्टलेसन चार्ज दिनुपर्ने हुन्छ ओडलिङको लागि। देन नेक्स्ट रहेको छ गाइस 6 मा रहेको क्लासिक टेक। क्लासिक टेकको रहेको छ गाइस 1 मन्थको लागि 30 Mbps प्लस पर्बो टिभी को लागि 1200, 40 Mbps पर्बो टिभी को लागि 1375, देन 60 Mbps प्लस पर्बो टिभी को लागि रहेको छ 1750 रुपीज। देन 3 मन्थ को लागि रहेको छ गाइस 30 Mbps प्लस पर्बो टिभी को लागि 4500, देन 40 Mbps प्लस पर्बो टिभी को लागि रहेको छ 5400, देन 60 Mbps प्लस पर्बो टिभी को लागि रहेको छ 6450। देन 6 मन्थ को लागि रहेको छ गाइस 30 Mbps प्लस पर्बो टिभी को लागि 8400, 40 Mbps प्लस पर्बो टिभी को लागि 10500, देन 60 Mbps प्लस पर्बो टिभी को लागि 12498। देन 12 मन्थ को लागि रहेको छ गाइस 30 Mbps प्लस पर्बो टिभी को लागि 14400, 40 Mbps प्लस पर्बो टिभी को लागि 16500, देन 60 Mbps प्लस पर्बो टिभी को लागि रहेको छ 21000। इन्स्टलेसन चार्ज नट इन्क्लुडेड। यसमा पनि तपाईले छुट्टै इन्स्टलेसन चार्ज जोडेको राउटरको सम्पूर्ण चार्जहरु तपाईले तिर्नुपर्ने हुन्छ। नेक्स्ट रहेको छ गाइस 5th मा एरोनेट। एरोनेट को भ्यालिडिटी 1 मन्थ को लागि 30 Mbps प्लस 1 टिभी को लागि 1500, 40 Mbps प्लस 1 टिभी को लागि 1800, देन 60 Mbps प्लस 1 टिभी को लागि 2150 रुपीज। देन 3 मन्थ को लागि रहेको छ गाइस 30 Mbps प्लस 1 टिभी को लागि 4300, 40 Mbps प्लस 1 टिभी को लागि 5250, देन 60 Mbps प्लस 1 टिभी को लागि रहेको छ 6250 रुपीज। देन 12 मन्थ को लागि रहेको छ गाइस 30 Mbps प्लस 1 टिभी को लागि 14000, 40 Mbps प्लस 1 टिभी को लागि 16500, देन 60 Mbps प्लस 1 टिभी को लागि 21000। इन्स्टलेसन चार्ज इन्क्लुडेड। यसमा तपाईले छुट्टै इन्स्टलेसन चार्ज चाहिँ तिर्नु पर्दैन गाइस है त। 4th मा सुबिसु। सुबिसु को भ्यालिडिटी 1 मन्थ को लागि 20 Mbps को लागि 1400, 35 Mbps को लागि 1450, देन 45 Mbps को लागि 1550 रुपीज 1 मन्थ को लागि। देन 3 मन्थ को लागि 20 Mbps को लागि 4050, देन 35 Mbps को लागि 4200, देन 45 Mbps को लागि 4500। देन 12 मन्थ को लागि रहेको छ गाइस 20 Mbps को लागि 13200, देन 35 Mbps को लागि 13800, देन 45 Mbps को लागि 15000। इन्स्टलेसन चार्ज नट इन्क्लुडेड। त्यसैले तपाईले छुट्टै इन्स्टलेसन चार्ज तिर्नुपर्ने हुन्छ राउटर प्लस वायर त्यसपछि इन्स्टलेसन चार्जको है त। देन नेक्स्ट बोर्ड लिंक। बोर्ड लिंक को रहेको छ भ्यालिडिटी 1 मन्थ को लागि 20 Mbps 13 GB डे को लागि 1350, देन 35 Mbps को लागि 18 GB डे को लागि 1400, देन 45 Mbps को लागि 24 GB डे को लागि 1500। देन 3 मन्थ को लागि रहेको छ गाइस 20 Mbps 13 GB डे को लागि 3950, देन 35 Mbps 18 GB डे को लागि 4100, देन 45 Mbps 24 GB डे को लागि 4400। देन 12 मन्थ को लागि रहेछ गाइस 20 Mbps 13 GB डे को लागि 12700, देन 35 Mbps 18 GB डे को लागि 13300, देन 45 Mbps 24 GB डे को लागि 14500। इन्स्टलेसन चार्ज नट इन्क्लुडेड। तपाईले इन्स्टलेसन चार्ज यसमा पनि छुट्टै तिर्नु पर्ने हुन्छ गाइस। देन वेब सर्भर। वेब सर्भर को भ्यालिडिटी 1 मन्थ को लागि 20 Mbps को लागि 1346, 35 Mbps को लागि 1396, 45 Mbps को लागि 1504, देन 80 Mbps को लागि 1890। यो 1 मन्थ रहेको छ गाइस। देन 3 मन्थ को लागि तपाईको 20 Mbps को लागि 3905, 35 Mbps को लागि 4113,
देन 45 mbps को लागि 4404 देन 80 mbps को लागि रहेको छ 5550 देन 6 month को लागि रहेको छ गाइज 20 mbps को लागि 6731 35 mbps को लागि 7063 देन 45 mbps को लागि 8143 देन 80 mbps को लागि 10980 देन लास्ट भनेको छ 12 month को लागि 20 mbps को लागि 12713 देन 35 mbps को लागि 13295 देन 45 mbps को लागि 14500 देन 80 mbps को लागि 21600 इन्स्टलेसन चार्ज फ्री यसमा कुनै पनि तपाईले इन्स्टलेसन चार्ज दिनु पर्दैन तपाईको फ्रीमा चार्ज तपाईको फ्रीमा गर्दिनु हुन्छ फर्स्टमा रहेको छ गाइज नेपाल टेलिकम भ्यालिडिटी 1 month को लागि 8 mbps को लागि 800 20 mbps को लागि 1200 50 mbps को लागि 1800 देन 3 month को लागि 8 mbps को लागि 2300 20 mbps को लागि 3400 50 mbps को लागि 5050 देन 12 month को लागि रहेको छ गाइज 8 mbps को लागि 8000 20 mbps को लागि 12500 50 mbps को लागि 19000 इन्स्टलेसन चार्ज नट इन्क्लुडेड यसमा छुट्टै इन्स्टलेसन चार्ज दिनुपर्ने हुन्छ सबभन्दा बेस्ट भनेको नेपाल टेलिकम रहेको छ गाइज तपाईले पनि इन्टरनेट जोड्न चाहनुहुन्छ भने नेपाल टेलिकमलाई नै चुज गर्नुभएको छ तर दुबार हाम्रो नेपाल टेलिकमको इन्टरनेट विस्तार सबै ठाउँ पुगिसकेको छैन त्यसको कारणले गर्दा यो अलिकति चाहिँ पछि पर्न गएको छ बट एकदमै बेस्ट इन्टरनेट कम्पनी रहेको छ गाइज सो यसलाई चाहिँ अवलम्बन गर्नु होला सो गाइज तपाईले आफ्नो इन्टरनेटको स्पिड टेस्ट गर्न चाहनुहुन्छ भने testmy.net मा गएर तपाईले चेक गर्न सक्नुहुन्छ गाइज अर्को सिक्रेट कुरा म तपाईलाई भन्न गइरहेको छु तपाईको 20 mbps चाहिँ यहाँ कागजमा लेखे तापनि तर यति चाहिँ तपाईको इन्टरनेट नेपालमा प्रोभाइड गर्दैनन् किनकि यो चाहिँ कागजी रूपमा मात्रै भएको छ है त्यो कारणले एकदमै यो चाहिँ दुर्भाग्यको कुरो छ गाइज है एकदमै चाहिँ यो चाहिँ सिक्रेटिभ हो यतिको mbps भयो भने त हाम्रो अझै राम्रो स्पिड हुन्थ्यो सो गाइज यस भिडियो कस्तो लाग्यो यस भिडियोलाई मन पराइदिनु भएको छ भने लाइक भने अवश्य गरिदिनु होला र यस च्यानललाई चाहिँ अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब बटन त्यसलाई सब्स्क्राइब गरी छेउमा रहेको बेल घण्टी दबाएर अलमा सेलेक्ट गर्नु होला ताकि यति किसिमका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईले पाउन सक्नुहुन्छ आजलाई यस भिडियो यति नै अर्को भिडियोमा भेट्ने छौं टिल देन ओके बाइ बाइ एन्जॉय नेपाल